सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म विनोद विश्वकर्मा। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनैतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा संसदमा भएको आरोप प्रत्यारोपबारे चर्चा गर्नेछौँ। सांसदहरूले समसामयिक राजनीतिक र क्षेत्रगत समस्याबारे सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकको शून्य समयमा बोल्दै सांसद लालकाजी गुरुङले प्रतिनिधि सभालाई बेवास्ता गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई राजा महाराजा भन्दा महान ठान्ने गरेको आरोप लगाए। यति मात्रै होइन, सांसद गगन थापा र महेश बस्नेतको भनाभन्नै भएको थियो। सांसदहरूले समसामयिक राजनीति र क्षेत्रगत समस्याबारे सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकको शून्य समयमा बोल्दै सांसद लालकाजी गुरुङले प्रतिनिधि सभालाई बेवास्ता गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई राजा महाराजा भन्दा महान ठान्ने गरेको आरोप लगाए। हिजो 204 वर्षसम्म शासन गरेका राणाहरू र 30 वर्षसम्म पञ्चायत शासन गर्ने राजाहरू त सत्ताच्युत भयो भने प्रधानमन्त्री ओलीले आफूलाई उनीहरूभन्दा महान विकासवादी नेताका रूपमा उभ्याउनु गलत भएको बताए। शिलान्यास गर्नमा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्भवतः कीर्तिमान नै कायम गरेको र एकै पटक 165 वटा सडकको शिलान्यास गरेको भन्दै उनले व्यङ्ग्य गरे। सिङ्गो जनताको आशाको धरोहर प्रतिनिधि सभालाई बेवास्ता गरेर प्रधानमन्त्री केपी शर्मा ओलीज्यू राजा महाराजा भन्दा माथि भएको अनुभूति गरेका छन्। हिजो 204 वर्षसम्म शासन गरेका राणाजीहरू र 30 वर्ष पञ्चायत शासन गर्ने राजाहरू त सत्ताच्युत भएको थियो भने सम्माननीय प्रधानमन्त्री केपी ओलीले आफूलाई राजा महाराज भन्दा महान विकासवादी नेताको रूपमा उभ्याएका छन्। सम्भवतः शिलान्यासमा संसारकै रेकर्ड कायम गरे जस्तो छ। सभामुख महोदय, हिजो पञ्चायत व्यवस्थामा राजाले विकासको मूल फुटाउँ भन्ने नारालाई उछिन्दै प्रधानमन्त्रीले विकासको नदी नै बगाउन थालेका छन्। बालुवाटारबाट 165 वटा सडक एकै बटन थिचेर शिलान्यास गर्दै सबै तहमा अस्पताल बनाउने घोषणा गरे झैं सबै निर्वाचन क्षेत्रमा 2200 किलोमिटर सडक सञ्जालको शिलान्यास। सांसद सत्य पहाडीले प्रधानमन्त्री केपी शर्मा ओलीले असंवैधानिक ढङ्गले प्रतिनिधि सभा विघटन गरेर सांसद र संसदको अपमान मात्रै नभई अस्तित्व समेत धुलोमा मिलाउने कोसिस गरेको आरोप लगाइन्। उनले यति बेला सिङ्गै अधिवेशनलाई सरकारले बिजनेस विहीन बनाएको भन्दै के सरकारले बिजनेस दिने हैसियत गुमायो वा सरकारको मानसिकता अझै पुनर्स्थापित भइसकेको छैन भन्दै प्रश्न गरिन्। निशस्त्र निरङ्कुश दमनका विरुद्ध सशस्त्र निरङ्कुश दमनका विरुद्ध निशस्त्र कालीकोटका महिलाहरूले सफल प्रतिरोध गरेको दिन यस वीरता दिवसको सन्दर्भमा सम्माननीय सभामुख मार्फत सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, प्रधानमन्त्रीजीले असंवैधानिक ढङ्गले प्रतिनिधि सभा विघटन गरेर संसद र सांसदको अपमान मात्र होइन, अस्तित्वलाई समेत धुलोमा मिलाउने कोसिस गर्नुभयो। जनभावना अनुरूप अदालतको निर्णयले संसद सुचारू हुन पुग्यो, तर यति बेला सिङ्गै अधिवेशनलाई सरकारले बिजनेस विहीन बनाएको छ। किन? के सरकारले बिजनेस दिने हैसियतै गुमायो वा सरकारको मानसिकता अझै पुनर्स्थापित भइसकेको छैन? होइन भने सरकार लोकतन्त्रलाई समाप्त गर्ने नयाँ षड्यन्त्रको तानाबाना बुन्दै त छैन? सभामुख महोदय, यहाँ मलाई कविता वाचन गर्नु छैन। सभामुख महोदय मार्फत म यो प्रश्न गर्न चाहन्छु। धन्यवाद। सांसद लालबहादुर थापाले गएको साउन 4, 25 र भदौ 2 गतेको बाढी र पहिरोले बाजुरा जिल्लाका विभिन्न नगरपालिकाका ओडामा खेतीयोग्य भूमि बगाएको र कैयौं विस्थापित भएको भन्दै विस्थापित परिवारलाई पुनर्स्थापना गरी उचित राहतको व्यवस्था गर्न माग गरे। साउन 4 र 25 गते र भाद्र 2 गते बुढीगङ्गा, मालाघाट र बड्डीघाट समेत नदीमा आएको बाढी र पहिरोले
बाजुरा जिल्लाको गौमुल गाउँपालिका वडा नम्बर 1, 2, 6, बडीमालिका नगरपालिका वडा नम्बर 2, 4, 6, 8, बुढीगंगा नगरपालिका वडा नम्बर 1, 2, 3, बुढीनन्दा नगरपालिका वडा नम्बर 1, 2, 3, त्रिवेणी नगरपालिका 2 र 8 समेतमा खेतीयोग्य भूमि र 4वटा झुलुङ्गे पुल बगाएको छ। सभामुख महोदय, 13वटा झुलुङ्गे पुल आंशिक रूपमा क्षति भएका छन् र सापे मार्तडी सडक नराम्रोसँग प्रभावित भई 3 महिनासम्म अवरुद्ध भएको थियो र करिब 75 घरहरू पूर्ण रूपमा क्षति भई अकल्पनीय क्षति भएको छ। सभामुख महोदय, घरबाट विस्थापित परिवारलाई शीघ्र घर पुनर्निर्माण, सापे मार्तडी सडकको स्थायी समाधान, झोलुङ्गे पुलको पुनर्निर्माण, नदी कटान गरेको खेतीयोग्य भूमिको नदी नियन्त्रण समेतका सांसद विमला विश्वकर्माले 3 वर्षीय अवधिमा सरकारले गरेका कामहरूको स्वागत गरिन् भने सांसद शान्ता चौधरीले विकास प्रेमीहरू खुसीले गदगद भएको भन्दै सरकारका कामहरूको प्रशंसा गरेकी थिइन्। सर्वप्रथम सरकारले 3 वर्षको अवधिमा गरेका विकास र जनपक्षीय कामको उच्च सम्मान गर्दै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। वर्षौंपछि मेलम्चीको पानी काठमाडौँ आए पनि, अतिक्रमित भूभाग समिति नक्सा ल्याए पनि, देशैभरि विकासका लहर छरे पनि, ऐतिहासिक सम्झौता र सन्धि गरे पनि, रेल तेल पुनर्निर्माण जे गरे पनि केही देख्न नसक्ने दोषी चस्माधारी नजरहरूलाई म के भनौं। राष्ट्र र जनभावनामाथि ठेस पुर्याउँदै कम्फर्टेबल सरकार बनाउँछौ भन्नेहरूलाई म के भनौं। पद र प्रतिष्ठालाई प्राथमिकतामा राख्दै अपमान भयो, प्रतिगमन भयो भन्नेहरूलाई म के भनौं। राष्ट्रिय एकता र भौगोलिक अखण्डतालाई जोगाउँदै ताजा जनादेशमा जाँदा प्रतिगमन र अपराध हुन्छ भने म सम्माननीय प्रधानमन्त्रीज्यूलाई उता अर्को अपराध गर्न, प्रतिगमन गर्न आग्रह गर्न चाहन्छु। विरोधका लागि विरोध गर्नेहरूको कोलाहल देखेर म छक्क पर्छु। सरकार विकास गर्छ, जनतालाई हँसाउँछ, खुसी दिन्छ, तर विकास विरोधीहरूको आँखा रसाउँछ अनि खुसी हराउँछ। प्रधानमन्त्री देशव्यापी रूपमा जब जनलहर आउँछ, विरोधीहरूको निद्रा हराउँछ। सभामुख महोदय, विकास प्रेमीहरू अहिले खुसीले गदगद छन्। सुन्दैछु नयाँ वर्षको प्रवेशसँगै देशले अमूल्य चीज उपहार पाउँदैछ। गौतम बुद्ध विमानस्थल सम्पन्न भयो, धरहरा मुसुक्क मुस्कुरायो। कोही भन्दैछन् जनता हाँस्दा म कसरी हाँसु, कठै बरा कसले होला पुछिदिने आँसु। बैठकमा सांसद सत्यनारायण शर्मा खनालले बाँस र गाँस नभएका चेपाङ बस्तीहरू जलाउने र भत्काउने काम गरेको भन्दै आपत्ति जनाए। बाँस र गाँस नभएको जातो चेपाङ उनीहरूको व्यवस्था गर्ने नारा दिएर बनेको सरकारले हात्तीबाट उनीहरूको स्याउलाको घर कुल्जाएर र घरमा आगो लगाएर सुहा बनाउनु गर्ने काम जति निन्दा गरे पनि कमै हुन्छ। यो सरकार लोकतन्त्रका मूल्य र मान्यताहरू भत्काउन उद्यत छ। मत आत्तिजै नागरिक मौलिक हकहरूमा बन्दै लगाउन खोज्दैछ। नागरिक वैयक्तिक स्वतन्त्रताको हनन गर्न चाहनेछ। आफैलाई प्रधानमन्त्री बनाउने पार्लियामेन्टलाई भस्मासुर ज्ञानले विघटन गर्न खोज्दा सर्वोच्च अदालतबाट रोकिएपछि पनि आफ्नो पदबाट राजीनामा दिन नखोज्नु कति लाजमर्दो कुरा हो। नाक भए पो लाज लाग्छ। धन्यवाद। सांसद सरला कुमार यादवले नेपालबाट दैनिक बालबालिका हराउने क्रम बढ्दै गएको भन्दै आफ्ना नागरिकको जीवनको सुरक्षा गर्नु राज्यको दायित्व भएको भन्दै त्यसतर्फ सरकारको ध्यानाकर्षण गराए। अत्यास लाग्दो समाचारले जनतालाई चिन्तित तुल्याएको छ। नेपालबाट दिनहुँ 10 बालबालिका हराइरहेका छन्। पछिल्ला तथ्याङ्क हेर्दा 8 महिनामा झण्डै 2400 बालबालिका हराएकामा करिब आधा फेला परेका छैनन्। यति धेरै बालबालिका हराउने डरलाग्दो तथ्याङ्क हो। बालबालिका आफ्ना नागरिकको जीवनको सुरक्षा गर्नु राज्यको प्राथमिक दायित्व हो। हतपत्त नभेटिने गरी कहाँ हराइरहेका छन् यी बालबालिका, कहाँ पुर्याइन्छ उनीहरूलाई, कसको हातमा छ यो, यसबारे सरकारले गहन अनुसन्धान गर्न जरुरी छ। हराउनेमा बालकको तुलनामा बालिका झण्डै तेब्बरको संख्यामा रहेको छ। हराएका बालबालिकाको खोजी गर्नेदेखि थप बालबालिका बेपत्ता हुन नदिन सभामुख मार्फत ध्यानाकर्षण गराउन चाहन्छु। अविलम्ब राज्यका निकायहरूले उचित अवस्था लिनुपर्दछ। धन्यवाद। सांसद सरिता कुमारी गिरीले बाल विकास केन्द्रहरूमा कार्यरत शिक्षकहरूले श्रम ऐन अनुसार पारिश्रमिक नपाएको भन्दै आउँदो बजेटमा
ती शिक्षकका लागि उचित पारिश्रमिकको व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराए। संवेदनशील उमेरका नानीहरूलाई कड़ा मेहनतका साथ शिक्षा दिइरहने हाम्रा 30,500 शिक्षकहरूको पारिश्रमिक श्रम ऐन अनुसार सरकारले व्यवस्थापन गर्न नसकेको अवस्था छ। सभामुख महोदय, यसरी श्रम ऐन अनुसार पारिश्रमिक नपाउने पीडितहरूमा अधिकांश महिलाहरू नै हुनुहुन्छ। परिश्रम अनुसारको ज्याला पाउनु अत्यन्त जरुरी भएकाले यसपालिको बजेटमा बाल विकासका शिक्षकहरूको लागि उचित पारिश्रमिक बारे सरकारबाट सम्बोधन होस् भन्ने जोरदार माग गर्न चाहन्छु। र साथै सम्माननीय प्रधानमन्त्रीज्यूले 70 को राजब्याजमा स्थापना गर्न उद्घोष गर्नुभएका रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठानको काममा ढिलाइ भइरहेको हुनाले 70वासी चिन्तित भएको देखिन्छ। कारण यो काम अविलम्ब अगाडि बढाउनु पर्यो भनेर सम्माननीय सभामुख महोदय मार्फत सरकारसँग जोरदार माग गर्न चाहन्छु। धन्यवाद। सांसद सीतादेवी यादवले शान्ति सम्झौताको 14 वर्ष भइसक्दा पनि द्वन्द्वकालीन समयमा बेपत्ता पारिएका व्यक्ति र द्वन्द्व पीडितले न्याय नपाएको भन्दै उनीहरूलाई न्याय गरी आत्मसम्मानका साथ बाँच्न पाउने व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराए। शान्ति सम्झौताको 14 वर्ष बितिसक्दा पनि अहिलेसम्म द्वन्द्व पीडितहरू न्याय र आत्मसम्मान पाउनु भए छैन। द्वन्द्वकालमा भत्केको पुनर्संरचनाहरू निर्माण हुन सके छैन। तीनै तहको सरकार द्वन्द्व पीडितको समस्या र पुनर्निर्माणको काममा मौन छ। म सरकारको ध्यान आकृष्ट गराउन चाहन्छु कि बेपत्ता पारिएको व्यक्तिहरू द्वन्द्व पीडितहरूको न्याय आत्मसम्मानको लागि सरकारको ध्यान आकृष्ट होस्। सांसद सुरेन्द्र दासले सर्वोच्च न्यायालय र नागरिकबाट पुरस्कृत ओली सरकारको विकल्प नहुनु दुर्भाग्यपूर्ण र रहस्यमय रहेको बताए। सांसद महन्त ठाकुरले दिएको एक अन्तर्वार्तामा सरकार निर्माणमा कांग्रेस माओवादी क्लियर छैन भनेर अभिव्यक्ति दिएको प्रसङ्ग उल्लेख गर्दै म ठाकुरजीसँग सोध्न चाहन्छु कि आज मधेसका नागरिकहरू संघीयता विरोधी सरकारमा जान चाहँदैनन्, संघीयता र गणतन्त्र विरोधी सरकारमा जान चाहँदैनन्। उनले भने, सर्वोच्च न्यायालय र जनताबाट पुरस्कृत ओली सरकारको विकल्प नआउनु दुर्भाग्यपूर्ण र रहस्यमय छ। 24 गतेको कान्तिपुरमा जसपाका अध्यक्ष माननीय मोहन ठाकुरजीको अन्तर्वार्ता मैले हेरेको छु। उहाँले के भन्नुभएको छ, कांग्रेस र माओवादी क्लियर छैन, हामीलाई जबरदस्ती तान्न खोज्नु भएको छ। म अध्यक्ष ठाकुरजीसँग सोध्न चाहन्छु कि आज मधेसका जनताहरू संघीयता विरोधी सरकारमा जान चाहँदैन, संघीयता गणतन्त्र विरोधी। सांसद स्मृति नारायण चौधरीले दिल्लीबाट चीनबाट ट्रेन आउँछ भनेर ओली सरकारले भ्रम छर्ने काम गरेको आरोप लगाए। झन्डै 1 वर्षदेखि जनकको राजधानी तथा हाल 2 नम्बर प्रदेशको राजधानी जनकपुर कैदमा छ। जठीको नाका भन्सार बन्द छ, भिटामल पनि बन्द छ, जयनगर रेल पनि बन्द छ। ओली सरकारले बगम फुसे कुरा गरिरहेका छन्। दिल्लीबाट ट्रेन आउँछ रे, चीनबाट ट्रेन आउँछ रे, भारतको जयनगरदेखि जनकपुर बिजलपुरासम्म लाइन बिछाइसके। इन्जिन डिब्बा जयनगरमा थन्केको छ, त्रिपालले छोपिएको छ। मन त्यो ट्रेनलाई पनि कराउन लागेको छ। 3वटा मन्त्री आए गए तर अहिलेसम्म ट्रेन चलेको छैन। पूर्णिमा, विवाह पञ्चमी, चैत्र रामनवमी जस्ता उत्सव पर्यटकलाई कुनै सुविधा छैन। भन्सार छुट पनि बन्द छ। सांसद संजय कुमार गौतमले बाघ, हात्ती र गैंडाको आतंकले ब्रदिया राष्ट्रिय निकुञ्ज आसपास मध्यवर्ती क्षेत्रमा रहेका नागरिक प्रताडित भएको भन्दै मध्यवर्ती क्षेत्रमा काम गर्ने पर्यटन व्यवसायी
तथा स्थानीयवासीको जीवन रक्षाको प्रत्याभूति गर्दै पीडितलाई तत्काल राहतको व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराए। बाघ, हात्ती र गैंडाको आतंकले बर्दिया राष्ट्रिय कुञ्ज आसपास मध्यवर्ती क्षेत्रमा रहेका बर्दियाली जनता अति नै प्रताडित छन्। नित्य कुनै न कुनै घटना भइरहेको छ। आइतबार मात्र बाघको आक्रमणबाट पुलिसराम थारूको दुःखद मृत्यु भएको छ। सभामुख महोदय, मध्यवर्ती क्षेत्रकामा संरक्षणमा काम गर्ने सुरक्षाकर्मी, आम जनता, राष्ट्र सेवा कर्मचारी, संरक्षणका अभियन्ता एवं पर्यटकहरूको समेत सुरक्षाको विषयमा सरकार गम्भीर देखिँदैन। तसर्थ सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। साथसाथै 10 लाख रुपियाँ क्षतिपूर्ति दिने व्यवस्था छ, त्यो अति नै न्यून छ। 50 लाख रुपियाँको जीवन बिमाको व्यवस्था सरकारले गरोस् र घरको चौपाया आदिको हानि नोक्सानीको पनि क्षतिपूर्तिका लागि बिमाको व्यवस्था होस्। घाँस दाउराको आत्मनिर्भरतालाई घटाउनका लागि ग्यास र विद्युतलाई निशुल्क उपलब्ध गराइयोस्, अनुदानको व्यवस्था होस् र सम्पूर्ण पीडित परिवारको कुनै न कुनै सदस्यलाई रोजगारीको व्यवस्था गरियोस्। राजमार्गमा हुलाकी सडकमा ओभरपास र अन्डरपासको व्यवस्था गरियोस्। सांसद गगन थापाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई तथ्य र तथ्याङ्कमा टेकेर बहस गर्न संसदमा निम्तो दिए। प्रधानमन्त्रीले बाहिरको सभा सम्मेलनमा हुँदै नभएको तथ्य र तथ्याङ्कलाई आधार मानेर गफ सुड्न बन्द गर्न उनले सुझाव दिए। निर्माण भइरहेको पुलको शिलान्यास गरेको छ, ठेक्का पनि नभएको सुनकोशी मरिन डाइभर्सनको उद्घाटन गरेको छ, बीच बाटोमा पुगिसकेको बाटोको शिलान्यास गरेको छ जस्ता आरोप थापाले लगाए। प्रधानमन्त्रीजीलाई यो चमत्कार भएको किन लागिरहेको छ? दुईटा कारण हुन सक्छ। एउटा कारण वास्तविकता के छ भन्ने कुरा प्रधानमन्त्रीजीलाई थाहा छैन, चरम अल्पज्ञान, वा ढाँट्ने बानी लागेको छ, विकृत असत्यभाषी। यो दुईटै अवस्था राष्ट्रका निम्ति हानिकारक छ, खराब छ। 2074 साल फागुन 3 गते प्रधानमन्त्री बन्नुभयो। चैत्रको 2 गते खानेपानी मन्त्री आउनुभयो। चैत्रको 29 गते 74 साल अर्थात् 57 दिन पछाडि मेलम्चीको टनेल सुरुङ छिचोलेर सकिएर उपराष्ट्रपतिले उद्घाटन गरेर रिबन काटेर लड्डु बाँड्नुभयो र प्रधानमन्त्रीले रोस्टम उभिएर भन्नुभयो 75 सालको असोजसम्म मेलम्चीको पानी आउँछ। 2.5 वर्ष लाग्यो त्यस पछाडि पनि। किन? प्रधानमन्त्री र मन्त्रीको कुरा मिलेन, ठेकेदारसँग मोलमलाई मिलेन। 2.5 वर्ष लाग्यो, 1.5 अरब रुपियाँ अनावश्यक खर्च भयो। 57 दिनमा चमत्कार भएको थिएन, पहिलेदेखि काम भएको थियो। त्यो 9 महिना त आयोजनाको कामको सिमको पनि माछिएन। अहिले यत्रो फुर्ती। 2044 सालमा मेलम्चीको आयोजनाको परिकल्पना गरेको कुरा छोडिदिउँ। 55 सालमा मेलम्चीको विकास समिति बनिसके पछाडि पनि 23 वर्ष लाग्यो। 7-8 वर्षमा सम्पन्न हुने आयोजना 23 वर्ष लाग्दै गर्दा सम्माननीय सभामुख महोदय, यो बीचमा हामी सबै सरकारमा बस्यौँ, हामी पनि बस्यौँ। 7-8 वर्षको आयोजना 23 वर्ष लाग्दै गर्दा अरबौं रुपियाँ बढी भार जनतालाई पार्दै गर्दा माफ माग्नु पर्ने होइन। श्रेय लिनेले होडबाजी। यो बेलामा काठमाडौँवासीको बीचमा उभिएर 7-8 वर्षमा सक्नुपर्ने आयोजना 61-62 मा सक्नुपर्ने आयोजना आज 78 सालमा सकिँदै गर्दा हामीले गल्ती गर्यौं, काठमाडौँवासीलाई पानी खुवाउन ढिलो गर्यौं। यो आयोजनाबाट धेरै कुरा सिकेका छौं, अब यस्तो गर्दैनौं भन्नुपर्ने प्रधानमन्त्रीले पनि हामीले पनि सिक्नुपर्ने बेलामा, यो बेलामा कहिले धारा खोलेर, कहिले बाल्टिन थापेर, कहिले उठेर, कहिले बसेर उद्घाटन गरेको छ, तमासा गरेको छ, चमत्कार भयो भनेको छ। 67 सालमा सुरु भएको अप्पर तामाकोशी 73 सालमा सक्नुपर्ने, 71 सालको चैत्रसम्ममा 80% काम सकिएको थियो। भूकम्पको कारणले गर्दा पछाडि हट्यो, नाकाबन्दीले केही प्रभावित गर्यो। 75-76 मा सकिनुपर्ने अब आउने सालको वैशाखतिर पहिलो युनिट सुरु हुँदैछ। अब हेर्नु होला सभामुख महोदय, हामी हेर्छौं अब ठ्याक्कै मेलम्चीको जस्तो यो अहिलेको जुन गरिएको तमासा छ अब यो तामाकोशीमा देखाइनेवाला छ। गजबै हो, चमत्कारै हो। प्रधानमन्त्री त कस्तो भात बिजुली बालिदिनु भयो, पानी झारिदिनु भयो। अब कविताहरू हामीले सुन्न पाउनेवाला छौँ। यहाँ कोही फास्ट ट्र्याकको कुरा गर्दैन, बुढी गण्डकीको पश्चिम सेतुको कुरा कोही गर्दैन, कर्णाली कोरिडोरको कोशी कोरिडोरको कुरा कोही गर्दैन। बबई सिँचाइ आयोजनाको, सिक्दै सिँचाइ आयोजनाको, राष्ट्र गौरवको आयोजनाहरू वर्षौंदेखि थला परेको छ, कोही भन्दैन। हाम्रा आयोजनाहरू वर्षौंदेखि थला परेका छन् किनकि यसका केही संस्थागत आधारभूत समस्याहरू छ, मोडालिटीमा छ, स्रोतमा छ, समन्वयमा छ, कानूनमा छ, शैलीमा छ। यसलाई बदल्नुपर्छ, यसलाई बदलौँ। सम्माननीय प्रधानमन्त्रीज्यूबाट त हामीले नेतृत्वबाट अपेक्षा गर्ने कुरा त यसलाई बदल्ने हो नि। यसलाई बदलेपछि परिणाम बदलिन्छ नि, नयाँ कुरा आउँछ नि। गर्नुपर्ने काम गरेको छैन, मिथ्याङ्क ल्याएको छ, अनि गफ सुटेको छ, बसेको छ, यो भयो भनेको छ, त्यो भयो भनेको छ। हुँदा निर्माण सकिएर 2 वर्ष अगाडि सुरु भएको पुलको उद्घाटन गरेको छ। चालु भएको 2 वर्ष भइसक्यो सिन्धुलीको पुल, राप्तीको पुल। हुँदा ठेक्का लागेको छैन, सुनकोशी मरिन डाइभर्सनको शिलान्यास गरेको छ। बीच बाटोमा पुगिसकेको कामको शिलान्यास गरेको छ।
उद्घाटन सुरु भएर काम सुरु भएर प्रयोगमा आएको 2 वर्षपछि त्यसको आएर बल्ल त्यसको उद्घाटन गरेको छ, शिलान्यास गरेको छ। सब स्टेशन चार्ज भएको कहिले? अस्ति गएर थिचेको छ बटन। यो के को तमासा हो? अब अस्ति भर्खर 165 वटा बटन ट्याक्क थिचेर सडक उद्घाटन। कति सजिलो छ? पैसा 3 अरब छ, लाग्छ 57 अरब, डिजाइन छैन, पैसा छैन। यो डिजाइन पनि नचाहिने, पैसा पनि नचाहिने, वर्षको जम्मा 800-900 किलोमिटर बनाउने सडक विभागले अब 2200-2300 किलोमिटर सडक थप्नका निम्ति संस्थाको क्षमता कहाँ बढाउने, यसको हिसाब किताब केही पनि गर्नु नपर्ने। त्यसो भए किन 165 वटा मात्रै? एउटा निर्वाचन क्षेत्रमा 10 वटा ठोक्दिउँ, एकैपल्ट 1650 वटा प्रधानमन्त्री जतिको यतिको बहादुर भएको बेलामा ठोक्ने भइहाल्यो। सम्मान्य सभामुख महोदय, म प्रधानमन्त्री अहिले आएको छ, 10 किलोमिटर बाटो दिनको पिच भयो भनेको छ। क्यालकुलेटर ल्याएर हिसाब गरौँ न। दिनको 3 किलोमिटर भएको छैन, दिनको 6 किलोमिटर विस्तार भएको छैन, दिनमा 12 वटा 13 वटा पुल बन्यो भनेको छ। पहिला कतिवटा बन्थ्यो, कहिलेबाट सुरु भएको? हिसाब गरौँ न सम्मान्य सभामुख महोदय। सांसद गगन थापालाई महेश बस्नेतले जवाब दिँदै भोकोले दाई हुँदैन, गोरु नै चाहिन्छ भने उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई चुनौती दिएर बालहट प्रदर्शन गरेको बताए। प्रधानमन्त्री ओलीलाई उद्घाटनको तमासा गरेको भन्दै कति विकास भयो छुट्टै बसेर बहस गर्न चुनौती दिएका थिए। सांसद बस्नेतले 2074 सालको चुनावमा एमालेलाई जनताले बहुमत दिएको र कङ्ग्रेसले प्रत्यक्षमा 23 सिट मात्र जितेर समानुपातिकबाट 63 सिट ल्याएको उल्लेख गर्दै भने प्रधानमन्त्रीलाई चुनौती दिएर बालहट गर्ने कङ्ग्रेसका साथीहरूलाई म के भन्न चाहन्छु भने यो बोकाको शैलीले दाइँ गरिँदैन, दाइँ गर्नका लागि गोरुकै शैली चाहिन्छ। अस्वस्थ खालका बहसहरू छलफलहरू सदनमा चलाउन थालेका छौँ। यस्तै आम नेपाली जनताले हेरिरहनु भएको छ। यहाँ प्रधानमन्त्रीको अनुपस्थिति भयो सदनमा भन्ने ढङ्गबाट पनि कुरा उठेको छ। प्रधानमन्त्रीको राजीनामा जबरजस्ती पनि मागिँदैछ, प्रधानमन्त्रीलाई गल हत्याउने पनि कुरा गरिँदैछ। कतिपय युवा साथीहरूले प्रधानमन्त्रीसँग ठाट्ठाडै बहस गर्ने चुनौती पनि दिइरहनु भएको छ। म स्मरण गराउन चाहन्छु, बैठक 6 चोटि बस्यो 1 महिनाको दौरानमा। 23 गते प्रधानमन्त्री आएर 1 घण्टा बसेर फर्किनुभयो, दोस्रो बैठकमा 45 मिनट बसेर फर्किनुभयो, तेस्रो बैठकमा 30 मिनट बसेर फर्किनुभयो। जुन दिन प्रधानमन्त्री बैठकमा आउनुभयो त्यो दिन सभामुखज्यू लगायत कार्यव्यवस्था समितिले ढिलासुस्ती गर्ने, आलटाल गर्ने र पहिलो बैठककै दृश्य हामी हेर्छौँ। अध्यादेश पेश गर्न नदिनको लागि माओवादी केन्द्रले बैठक बहिष्कार गर्यो, कङ्ग्रेसले रोस्टम घेर्ने काम गर्यो। यो तितो यथार्थ र इतिहास हामी सबैले सम्झेका छौँ। अहिले कानून मन्त्रीले 8 वटा अध्यादेशले सदनमा प्रस्तुत गर्नुभएको छ। 36 वटा अध्यादेश समितिहरूमा छन्। समितिहरूमा नेकपा एमालेको हैसियतले हाम्रो प्रतिनिधित्व चाहियो भन्दा त्यसमा ढिलासुस्ती गरिँदैछ। यो तमाम हिसाबबाट के बुझिन्छ भने अहिलेको राजनीतिलाई अस्वस्थ ढङ्गले लान चाहने साथीहरू, विगतमा अभ्यास भएका, जाँचिएका, भोगेका र असफल सिद्ध भएका नेताहरूका चेलाहरूले यो कुरामा भूमिका खेलिरहेका छन् र राज्यको स्रोत साधन र शक्तिलाई आफू त्रिठामा हुँदा दुरुपयोग गर्ने र आक्रमण्य भूमिका खेलेका साथीहरूले भूमिका खेलिरहेका छन्। 64 को निर्वाचनमा नेकपा एमालेलाई 34 सिटमा सीमित गरिदिएका थिए जनताले भने यसपालि 74 को निर्वाचनमा कङ्ग्रेसलाई 23 सिटमा सीमित गरिदिएका छन्। समानुपातिक समेत हिसाब गर्दा उहाँहरूको 63 सिट छ। त्यसो भएको हुनाले प्रधानमन्त्रीलाई च्यालेन्ज गरेर बाल हट देखाउने कतिपय साथीभाइहरूलाई म के भन्न चाहन्छु भने यो बोकाको शैलीले दाइँ गरिँदैन, दाइँ गर्नको लागि गोरुकै शैली चाहिन्छ र आज संसदमा सबभन्दा ठूलो दलको हैसियतले नेकपा एमालेले प्रतिनिधित्व गर्छ र प्रधानमन्त्रीले ल्याएका असंख्य जनाहरूलाई हामीले सके सहयोग गरौँ, नसके वस्तुनिष्ठ ढङ्गले त्यसको विरोध गरौँ। जसरी तृतीय युगमा राम र द्वितीय युगमा कृष्ण जन्मदा धेरै कष्टहरू भएका थिए, रावण प्रवृत्तिहरू र कंस प्रवृत्तिहरू त्यतिखेर पनि थिए, पाण्डव र अर्जुन हनुमानहरूका सहयोगी प्रवृत्तिहरू त्यतिखेर पनि थिए। अहिले नेपालको राजनीतिमा आई हेट पोलिटिक्स भन्ने युवाहरू वी लभ केपी ओली भन्दै अगाडि बढिरहेका छन् र प्रधानमन्त्री राजनेताको रूपमा अगाडि बढ्ने लक्षण देखिँदैछ। रानी पोखरी बनेको कुराले किन हाम्रो टाउको दुख्दैछ? धरहरा ठड्डेको कुराले किन हाम्रो टाउको दुख्दैछ? भानु स्कुल बनेको कुराले हाम्रो टाउको किन दुख्दैछ? एक दिनमा 396 अस्पताल शिलान्यास भएको कुराले किन टाउको दुख्दैछ? 164 वटा निर्वाचन क्षेत्रसित सम्बन्धित सडकहरू रणनीतिक सडकको रूपमा शिलान्यास हुँदा किन टाउको दुख्दैछ? एउटा सांसद भौतिक पूर्वाधार मन्त्रालयमा धाएर त्यसमा सडक प्रस्तुत गर्छ। ठिक छ, मेरो निर्वाचन क्षेत्रमा त्यो सडक चाहिँदैन भन्ने हिम्मत छ भने हिम्मतका साथ बोल्नुहोस्, होइन भने यसको विरोध गर्नुभयो कुरा जनता सबैले यसलाई महसुस गर्नुभएकै छ भन्ने मलाई लाग्छ। 7 लाख भन्दा बढी घरहरूको पुनर्निर्माण भएको छ। भूकम्प प्रभावित क्षेत्रमा अधिकांश अस्पतालहरू बनेका छन्, हेल्थ पोस्टहरू बनेका छन्, विद्यालयहरू बनेका छन्, आदि हुरीले बगाएका हजारौं घरहरू निर्माण भएका छन्।
15वटा भन्दा बढी पुलहरू एकैचोटि शिलान्यास भएको छ। 13वटा स्मार्ट सिटी शिलान्यास हुने चरणमा पुगेको छ। एयरपोर्टहरू बन्ने काम सुरु भएको छ। रेलमार्ग बन्ने काम सुरु भएको छ। सुरु मार्ग बन्ने काम सुरु भएको छ। युवाहरूलाई ध्यान दिएर योगदानमा आधारित सामाजिक सुरक्षाको अभियान सुरु भएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु भएको छ। विदेशबाट फर्केका युवाहरू अनि सर्टिफिकेट धितो राखेर लोन लिने युवाहरू, महिला उद्यमीहरू, दलित उद्यमीहरू, कृषि र पशुपालनमा योगदान गर्न सक्ने उद्यमीहरूलाई सहुलियत ब्याजमा लोन दिने व्यवस्थाको शुभारम्भ भएको छ। यो सरकारको ऐतिहासिक काम होइन र? बैठकमा नेमखिपाका सांसद प्रेम सुवालले म्यानमारमा भइरहेको उपद्रव साम्राज्यवादीहरूले चीनलाई घेर्ने रणनीति अन्तर्गत त होइन भन्दै प्रश्न गरेका थिए। सांसद सुवालले म्यानमारको आङ सान सुकीको सरकारलाई त्यहाँको सैनिकबाट अपदस्थ गरिएको बारे संयुक्त राष्ट्रसङ्घ, युरोपेली सङ्घ, संयुक्त राज्य अमेरिका, बेलायत, अस्ट्रेलिया र जापानमा समेत कुरा उठ्नुका साथै नेपालको यो संसदमा पनि चर्चा चलेको उल्लेख गरे। तर उनले म्यानमारमा सुकीको पार्टीको सरकारमा भएको भ्रष्टाचार बारे चर्चा नभएको भन्दै त्यस आन्दोलनको बेला सुकीको पार्टीको मुख्यालय संयुक्त राज्य अमेरिकामा रहेको र त्यसको शाखा भारतमा रहेको बारे कतै चर्चा नभएको प्रसङ्ग सुनाए। आङ सान सुचीको सरकारलाई त्यहाँको सैनिकबाट अपदस्थ गरिएको बारे संयुक्त राष्ट्र संघ, युरोपेली संघ, संयुक्त राज्य अमेरिका, बेलायत, अस्ट्रेलिया, जापानमा समेत कुरा उठेको हामीले सुन्यौं। नेपालको यो संसदमा पनि त्यसबारे चर्चा चल्यो। तर म्यानमारको सूचीको पार्टीको सरकारमा भएको भ्रष्टाचार बारे चर्चा भएन र त्यस आन्दोलनको बेला सूची पार्टीको मुख्यालय संयुक्त राज्य अमेरिकामा रहेको र त्यसको शाखा कार्यालय भारतमा रहेको बारे पनि चर्चा भएन। यसरी सूचीको आन्दोलनमा बाहिरी हस्तक्षेप भएको देखिन्छ, यसबारे पनि चर्चा भएन। अहिले म्यानमारको सैनिक शासनको विरोधको न्यूमा चिनिया उद्योगमा आग लागि र चीनको झण्डा जलाइएको छ। कतै यो एमसीसी को सिलसिला त होइन भन्ने प्रश्न उठिरहेको छ। म्यानमार जनताको मानव अधिकार र प्रजातन्त्रको नाउँमा संयुक्त राज्य अमेरिकी सरकारको हस्तक्षेप त होइन, यो पनि प्रश्न उठिरहेको छ। म्यानमारको अहिलेको उपद्रव चीनलाई दक्षिणतर्फबाट घेर्ने साम्राज्यवादीहरूको योजना अन्तर्गत त होइन, यो पनि प्रश्न उठिरहेको छ। सभामुख महोदय, संसारको इतिहासमा उपनिवेशवाद र जातिवाद फैलाउने, झुट र भ्रम फैलाउने तथा हस्तक्षेप र आक्रमण गर्ने दोहोरो मापदण्डका साम्राज्यवादी देशहरूले मानव अधिकार र प्रजातन्त्रको झण्डा बोकेर आफ्नो मानव अधिकार उल्लङ्घनका अपराधलाई ढाकछोप गर्दैछन्। 15औं शताब्दीको अन्त्यतिर 50 लाख भन्दा बढी जनसंख्या भएको अमेरिकी आदिवासी ताम्र वर्गका हिस्पेनियाली र रेड इन्डियनहरूमाथि 19औं शताब्दीसम्ममा जाति हत्या भयो र 20औं शताब्दीमा 25 लाख मात्र जनसंख्या बाँकी छ। मुसलमान जातिलाई प्रतिबन्ध लगाउने संसारमा एउटै देश र सरकार अमेरिकी सरकार हो। अमेरिकी सरकारले शिक्षा, स्वास्थ्य र रोजगारीमा व्यवस्थित जातिवाद कायम गरेको छ भने अफ्रिकी अमेरिकीमाथि न्यायिक पक्षपात गरेको छ। यसैले अमेरिकी विरुद्ध पनि 150% अपराध बढाएको छ। राष्ट्रवादको नाउँमा जातीय विभेद र विरोध तथा मानव अधिकार हनन फाँसीवाद हो। अफगानिस्तान, इराक, लिबिया, सिरिया, अरब देशहरूमाथि अमेरिकी सरकारको आक्रमणको कारण त्यस क्षेत्रका 3,30,000 सर्वसाधारण सहित 8 लाख मानिस मारिएको तथ्याङ्क छ भने लाखौं मानिस घरबार छोडेर शरणार्थी हुनु परेको छ। यसरी प्रतिनिधि सभाको बैठकमा आरोप र प्रत्यारोप चलेको थियो। दर्शकहरू, आज हामीले सरोकार विशेषमा संसदमा भएको आरोप प्रत्यारोप बारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तिता मिठा यथार्थहरूबारे जानकारी दिन उपस्थित हुनेछौँ। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार।